केपी ओलीले पनि गर्न सक्यो चाहेको भए। केपी ओलीसँग पनि त्यो अपूर्व यत्रो क्षमता थियो, यति धेरै शक्ति दिएका थिए देशका नागरिकहरूले केपी ओलीलाई, तर केपी ओलीले भ्रष्ट दलाल र यस्तै गद्दारहरूलाई आफ्नो वरिपरि राखे, कसैले आफ्नो दलाल इन्डियाका दलालहरूलाई वरिपरि राखे र केपी ओलीले चाहिँ भ्रष्टहरूलाई आफ्नो वरिपरि राखे र भ्रष्टाचारलाई चाहिँ एकदमै राम्रो उर्वर भूमि बनाए नेपाललाई। अनि पुण्य प्रसारी गर्ने होइन हो, मैले त के गर्ने हो भने युवाहरूलाई सत्तामा पुर्याउने हो, शक्तिमा पुर्याउने हो। मेरो उद्देश्य त्यो, म यहाँ मन्त्री प्रधानमन्त्री बन्नको लागि म लडेको होइन, म लडेको मैले सङ्घर्ष गरेको म बोलेको आज म पसिना चुहाउँदै तराईका ती गर्मीहरूमा हिँडेको भनेको मैले यो देशका युवाहरूलाई शक्तिमा पुर्याउनु पर्छ भनेर हिँडेको। इन्डियाको उद्देश्य भनेको के हो भने यो देश समृद्ध र विकसित हुन दिन चाहँदैन, किनभने यो देश विकसित भयो भने त उसले खान सक्दैन, देशका जनताहरू भोको भएन भने त उसले देशलाई भ्रंश गर्न सक्दैन। जब देशका जनताहरू आफै सम्पन्न भन्छन् उसको केही लाख भन्दा बिग्दैनन् ती, ती 5 लाखको लागि यहाँ पहिचानको नारा लिएर त हिँड्दैन उनीहरू, मेरो मधेस भनेर मेरो मधेस यहाँ इन्डियामा मिलाउनु पर्छ भनेर त हिँड्दैन त 8-10 लाख रुपियाँ पाएको भरमा, यो उसलाई थाहा छ। त्यस कारण जति सक्दो उसले यो देशमा गोलमाल सिर्जना गर्छ। यदि यो केपी ओली भन्ने भ्रष्टहरूलाई घेरेका यी मानिसलाई यी भ्रष्टाचारीहरूबाट घेरेर बस्नुभन्दा यिनले गुलमानलाई त्यहाँबाट निकालेर यिनले ऊर्जा मन्त्री बनाऊ, यो अनि त्यस पछाडि हेर्नुहोस् केपी ओलीको हाइक कति हुन्छ। जनताले कुलमानलाई साथ नदिने हो भने, हामी जस्ता नागरिकहरू कुलमानको समर्थनमा नबोलिदिने हो भने, नबोलेको हुन्थ्यौँ भने यिनीहरूले 5-6 हजार रुपियाँ त्यहाँ आएछ उनको ड्रयरमा राखेर भ्रष्टाचारको मुद्दा पनि लगाइसक्यो हुन्थ्यो। यो समय 5 हजार भन्थे यिनीहरू, यस्ता दलालहरू यो देशमा पुरै सत्ता नै यिनीहरूले यसरी क्याप्चर गरेर राखेका छन् कि त्यहाँ त कसरी टिकेका छन् कुलमान, म आफै चकित छु। बेला 1000 किलोमिटर बाटो 1 वर्षमा बनाउन सक्छौँ, यो ग्यारेन्टी गर्छौँ, हामी ग्यारेन्टी गरेर गर्छौँ। यिनीहरूका जस्ता ठेकेदार चेन्ज गर्ने हो हामीले, मेलाम्ची आयोजना 25 वर्ष किन राख्यो, उहाँले पहिला यो देशमा उद्योग धन्दाहरू सबै बेचबिखन गर्न थाल्यो, उद्योग धन्दा बेचबिखन गर्न थालेपछि के भयो, अब यहाँ त रोजगारी सबै निर्मूल हुँदै गयो, सारा कुराहरू निर्मूल भइसकेपछि विदेश जानुपर्ने बाध्यता सिर्जना भयो भयो। अनि यी नेकपाहरू आए, यिनीहरूले के गर्ने, उद्योग धन्दा यिनीहरू सञ्चालन गर्ने थप गर्ने त केही पनि लागेन, यिनीहरूले पुनर्जीवित पनि गरेन, यिनीहरूले अब फेरि त्यही किनेर खाने संस्कारको विकास गरे, युवाहरूलाई विदेश पठाउने, त्यहाँबाट डलर आउँछ, डलर आइसकेपछि रेमिटेन्स आउँछ, रेमिटेन्स आइसकेपछि त्यो पैसाले गाडी किन्ने, मोज मस्ती गर्ने, कसलाई गर्ने, भ्रष्टाचार गर्ने, सारा त्यो पैसाले खेल चल्यो। हामी यस्ता यी मन्त्री जतिलाई सबैलाई पजेरो गाडी दिन्छौँ, यिनलाई त हामी 5-7 लाखको गाडी दिन्छौँ, पछि हेर्नुहोस् तपाईँ सेकेन्ड ह्यान्ड गाडी यिनी हामी अहिलेका गाडी हामी जति पनि देशभरिका गाडी छन् यी सबै फुकेर लिन्छौँ र यी जम्मै नगरपालिकादेखि जो जसले गाडी किनेका छन् यिनीहरू हामीले भ्रष्टाचारको मुद्दा लाउँछ, बेचमा विकास गर्नलाई दिएको पैसा यिनीहरूले गाडी चढेर खर्च गरिरहेका छन्, हामीलाई रोड बनाउन भनेर रोड ट्याक्स लिएर यिनीहरू गाडी किनिरहेका छन्, यिनीहरूलाई हामी भ्रष्टाचारको मुद्दा लाउँछौँ, त्यस्तै नीति बनाउँछौँ। र अदालतहरू शक्ति पृथकीकरण भन्छन् अहिले आफ्ना कार्यकर्ताहरूलाई, के को शक्ति पृथकीकरण, यी दलालहरूलाई लगेर अब न्यायाधीश बनाइरहेका छन्, पार्टीका दलालहरू जब न्यायाधीश बन्ने परिपाटी भइसकेपछि कसरी भ्रष्टाचारीमाथि कारवाही हुन्छ। पछिल्लो समय यहाँको अभिव्यक्तिहरू पुरानो प्रचण्डले नेपाललाई स्विजरल्यान्ड बनाइन्छु भन्ने टाइपको आयो नि त, 2 वर्षमै देश बनाइदिने कुरा गर्नुभयो तपाईँले, मान्छेले त उडाउनु थाल्यो नि तपाईँले। होइन, यो कस्तो हुन्छ भने मान्छेले नेपालको शक्ति थाहा नपाएर, नेपालका युवाहरूको ऊर्जा थाहा नपाएर यो उडाएको, र आफ्नो ताकत आफ्नो शक्ति के हो भनेर मान्छेले थाहा नपाइसकेपछि के हुन्छ भने उसलाई यो कसरी हुन्छ र यो असम्भव जस्तो लाग्छ, होइन। अहिले मैले सगरमाथा चढ्न सक्छु भने म सगरमाथा चढ्छु भने कति मानिसहरूलाई यस्तो बाहुनले कहाँबाट सगरमाथा चढ्छ, यसो काम हो भन्न सक्छ। अब एउटा बच्चालाई के लाग्छ, सगरमाथा कहिले चढ्न सक्छु जस्तो लाग्दैन, असम्भव छ उसको लागि, होइन, सक्दै सक्दैन उसले। र यो पनि यस्तै हो, बच्चाहरू जो आत्मविश्वास छैन, कन्फिडेन्स छैन, यो देशको महान शक्ति, यो देशको साधन स्रोतको बारेमा थाहा छैन, उनीहरूको लागि यो मजाको, उनीहरूले उडाउँछन्। तर यदि प्रचण्डले पनि साँच्चै गर्न चाहेको भए गर्न सक्थे, यो देशलाई महान बनाउन सक्थे, 5 वर्षमा आमूल परिवर्तन गर्न सक्थे। तपाईँले तर धारणा गएर चाहिँ 2 वर्षमा देश बनाउँछु भन्नुभयो, मान्छेले के भन्न थाल्यो भने एउटा जोसीले स्विजरल्यान्ड बनाउँछु भनेर चाहिँ यसरी ठग देशलाई, अब यो फेरि अर्को बाहुनले ठग्न खोज्दैछ हामीलाई। होइन, हाम्रो प्रतिक्रिया आकाश जमिनको फरक छ, उनीहरू आफूलाई लिडर बनाउनको लागि परेका थिए, आफ्नो नेतृत्वमा आफूलाई केन्द्रीकृत गरेर शासन सत्ताहरू सञ्चालन गर्नको लागि उनीहरूले सोचेका थिए र आफूलाई केन्द्रमा राखेर नीतिहरू बनाए। र उनीहरूका तपाईँ हेर्नुहोस् अहिले सामाजिक सञ्जालहरूमा देख्नुहुन्छ होला, उनीहरूका नजिकका नाता गोता परिवारका मानिसहरू कति ओरपर राखिएका छन्, धेरै मानिस। उनीहरूले के गरे भने पहिला त जब उनीहरूले शक्ति प्राप्त गरे
गरे यो देशमा केही मानिसहरूले साँच्ची नै परिवर्तन गर्न सक्थे त्यो ताकत थियो जस्तो यो देशमा गिरिजा प्रसाद कोइरालाले चाहेको भए यो देशमा वास्तवमै कायापलट गर्न सक्थे तर यिनी पनि इन्डियाको दलाल बने र आफ्ना वरिपरिका मान्छे अभिगत देखेर शिक्षा लिएर नै इन्डियाको दलाली गरे टसल गर्दा त जेलमा बस्नु पर्दो रहेछ जेलमा बस्नु पर्दैन थियो यदि जनतामा विश्वास गरेको भए र त्यस पछाडि गिरिजा पछाडि यो देशमा गेन्द्रले पनि चाहेको भए गर्न सक्थे गेन्द्रसँग पनि यो शक्ति आएको थियो तर गेन्द्रले पनि यो शक्तिको दुरुपयोग गरे तिनै दलाल मण्डलीहरूलाई फेरि आफ्ना वरिपरि राख्यो र गेन्द्रले त्यसरी अब कहाँ भागेर गएको देश भागबाट छोडेर गएको एउटा दलाल गिरीलाई लिएर आएर तुलसी गिरीलाई लिएर आएर शासन सत्ता सञ्चालन गर्न खोजे यति मूर्ख गोरु बुद्धि भएको गेन्द्र शाहले यो देशमा चाहेको गर्न सक्थ्यो तर गेन्द्र शाहको बुद्धि गोरुको जति बुद्धि पनि रहेनछ त्यहाँबाट थाहा भयो र त्यस पछाडि प्रचण्डले गर्न सक्थ्यो प्रचण्डले पनि गर्न सक्थे तर यिनले पनि के भयो साना तिना कोठरीहरूमा हलमलिएर यिनले पनि अल्मलिए र गरेन यिनले पनि नचाहेको र आफ्ना वरिपरिका परिवारका मानिसहरूलाई वरिपरि राखे त्यसबाट परिवारका अलि समुदायका वरिपरि राखे र आफ्ना अलि नजिकका अहिले हेर्नुहोस् तपाईँ युरियाको मल ल्याउने ठेक्का उनको घर बेटी मेलाम्ची ल्याउने ठेक्का उनको घर बेटी यी दलालहरूले अब ल्याउँछन् यिनीहरूले मल अनि किसानले खेती गर्छन् असम्भव छ यिनीहरू सब पैसाको लागि बिग्रिरहेको त्यसैले नभएको र अर्को कुरा अहिले केपी ओलीले पनि गर्न सक्थ्यो चाहेको भए केपी ओलीसँग पनि त्यो अपूर्व यत्रो क्षमता थियो यति धेरै शक्ति दिएका थिए देशका नागरिकहरूले केपीओलीलाई तर केपीओहरूले भ्रष्ट दलाल र यस्तै गद्दारहरूलाई आफ्नो वरिपरि राखे कसैले आफ्नो दलाल इन्डियाका दलालहरूलाई वरिपरि राखे र केपी ओलीले चाहिँ भ्रष्टहरूलाई आफ्नो वरिपरि राखे र भ्रष्टाचारलाई चाहिँ एकदमै राम्रो उर्वर भूमि बनाए नेपाललाई यो कारणले गर्दाखेरि यो देशमा यी चार व्यक्तिले गर्न सक्थे गर्न सक्दाखेरि गरेनन् तर हामीले के भनेको हो त अब हामीले यिनीहरूबाट बुद्धि सिकेका छौँ यी दलालहरूले गर्न नसकेको होइन गर्न नचाहेको रहेछ हामी चाहिँ अब युवाहरूलाई नै एकीकृत गरेर युवाहरूलाई नै शक्तिमा लगेर युवाहरूबाटै यो देश बनाउनुपर्छ भनेको कारणले हामीले युवाहरूलाई हामी गर्न सक्ने पुण्य प्रसादले गर्ने होइन अब मैले त के गर्ने हो भने युवाहरूलाई सत्तामा पुर्याउने हो शक्तिमा पुर्याउने हो मेरो उद्देश्य त्यो म यहाँ मन्त्री प्रधानमन्त्री बन्नको लागि म लडेको होइन म लडेको मैले सङ्घर्ष गरेको म बोलेको आज म पसिना चुहाउँदै तराईका ती गर्मीहरूमा हिँडेको भनेको मैले यो देशका युवाहरूलाई शक्तिमा पुर्याउनुपर्छ भनेर हिँडेको त्यस कारण युवाहरूलाई शक्तिमा लाने हो आज त तपाईँ अन्तर्राष्ट्रिय युवा दिवस पनि हो यो अवसरमा हामीले कुरा पनि गर्न पाएका छौँ र युवाहरूलाई शक्तिमा लगिसकेपछि के हुन्छ भने युवाहरूसँग ऊर्जा हुन्छ युवाहरू डाइनामिक हुन्छन् युवाहरूसँग विचार हुन्छ युवाहरूले चाहेमा परिवर्तन गर्न सक्छन् र युवाले परिवर्तन गर्ने हो मैले होइन उहाँहरूलाई मैले यी अहिले जुन लेन्डुपे दलालहरू भ्रष्टहरूले जुन सत्ता क्याप्चर गरेका छन् त्यो सत्ताबाट तिनीहरूलाई हटाएर युवाहरूलाई त्यो शक्तिमा पुर्याउने हो र युवाहरूले स्वयं आफ्नो देशको लागि लड्ने हो आफ्नो देशमा परिवर्तन गर्ने हो कसैको अगाडि नझुक्ने हो उनीहरूले अगाडि बढ्ने हो यो कुरा मैले चाहेको म आफूलाई छोरीहरूलाई आफ्ना परिवारहरूलाई सत्तामा ल्याउनको लागि लडेको होइन जुन प्रचण्डहरूले गरे जुन केपिओलीहरूले गरे जुन ज्ञानेन्द्रहरूले गरे जुन गिरिजाहरूले गरे आफ्नै छोरी आफ्नै बेटी आफ्नै वरिपरिका मानिसहरूलाई राखेर उनीहरूले गरेको कारणले नगर्न सकेको हो र मैले त के पनि भनेको छु भने मेरो परिवारको कुनै पनि मानिसलाई म राजनीतिमा छिर्न दिइरहेको छैन मसँग छेउमा बसेर फोटो खिच्न पनि दिइरहेको छैन मैले फ्यामिलीको प्रोग्रामदेखि बाहेक म राजनीतिमा कोही मेरो परिवारको मान्छे ल्याउन चाहन्न र ल्याउँदा पनि ल्याउँदिनँ भनेर मैले बाचा कसम नै गरेको छु किनभने सबैभन्दा ठुलो भ्रष्टाचार त्यहीँबाट सुरु हुन्छ यो मैले देखेको छु यहाँका मानिसहरूबाट यहाँका पार्टीका दलालहरूबाट देखिएको छ त्यसकारण अहिले तपाईँ जो पनि हेर्नु चाहे मन्त्री बन्छ चाहे प्रधानमन्त्री बन्छ उनीहरूको उद्देश्य पहिला त पद पाउने पद पाइसकेपछि त्यो पदमा दुई वर्ष तिन वर्ष कति बस्ने यिनीहरू त्यो बिचमा आफ्ना परिवारका मानिसहरू लगेर कहाँ जिएम बनाउने कहाँ कुन पदमा राख्ने उनीहरू यो खेलमा लागिहाल्छन् यो कारणले देश बर्बाद भएको हो नि त त्यसकारण हाँस्नेहरू हाँसिरहन्छन् हेर्नुहोस् हाँस्नेहरू त हाँस्छन् तर उनीहरूले हाँस्दा हाँस्दै उनीहरूले के पनि बुझ्न जरुरी छ भने यदि तपाईँ हाँसेर बस्नुहुन्छ भने यो देश बन्नेवाला छैन तपाईँ मेरो मजाक उडाएर बस्नुहुन्छ भने यो देश बन्नेवाला छैन मदन भण्डारी बिपी कोइराला राजा वीरेन्द्र गिरिजा ज्ञानेन्द्र प्रचण्ड सबै असफल भइसकेको गुनासो गर्दैछन् सडकमा मान्छे तपाईँसँग त्यस्तो के खास छ कि तपाईँकै कुरामा लाग्दाखेरि चाहिँ यो देश परिवर्तन हुन्छ त मान्छेले त व्यवस्था परिवर्तनको आन्दोलन गरिरहेका छन् तपाईँ यही व्यवस्थाभित्र रहेर फेरि अर्को हिसाबले जान खोज्दै हुनुहुन्छ यही व्यवस्थाभित्र रहेर त समस्या समाधान हुँदैन एकछिन हेर्नुहोस् किन हुन्छ भने समस्याको समाधान भनेको के हो पहिला कुरा केले यो व्यवस्थालाई अहिले हडपेर राखेको छ आफ्नो क्याप्चर बनाएको छ भन्दा क्याप्चरमा राखेको छ भने इन्डियाका दलालहरूले पेटी ठेक्कामा यो देश लिएका छन्
यिनीहरू ठेकेदार पनि होइन, टेन्डरमा पनि यिनीहरू होइन, पेटी ठेकेदार भएर यिनीहरू देश चलाइरहेका छन्। यी दलालहरूको कारण, यी दलालहरूलाई जब तपाईँ सत्ताबाट बाहिर निकाल्नुहुन्छ अनि त्यो युवा शक्ति जो ऊर्जा भयो नि, यिनीहरू त्यो युवालाई पनि रोकेका छन्। पुरै युवाहरूलाई रोकेको कारणले यो देशको शासन सत्तामा युवाहरू पुग्न नसक्नु र ऊर्जावान र डाइनामिक युवाहरूलाई पुर्याउन नसक्नु र ती सबै विदेशमा जानु, अर्काको मजदुरी गर्न जानु, पढेको छ मस्त पढेको छ पिएचडी गर्छन् अनि पिएचडी गरेर एउटा राम्रो अवसरै छैन, उनीहरूलाई कामै गर्न पाएका छैन। यो कारणले गर्दाखेरि यिनीहरूले रोकेको कारणले हो। त्यसकारण हामीले यो सिस्टमभित्र भनेको के हो, हामी कसरी जाँदैछौँ यो कुरा पनि एक मिनट मलाई टाइम म लिन्छु। जस्तो तपाईँ अहिले अख्तियार छ, अख्तियारमा कुरा छ यिनीहरूले, यिनीहरूले यिनै दलालहरूलाई तिनै भूभू कर्मचारीहरू यिनीहरूकै नातेदारका तिनै कर्मचारी जसलाई यिनीहरूले बुस्ट गरी गरी माथि पुर्याए तिनै दलालहरूलाई फेरि अख्तियारमा लगेर राख्छ र अख्तियारमा लगेर राखेर त्यसैले न कारवाही गर्छ न कुनै भ्रष्टलाई आजसम्म तपाईँले सुन्नुहुन्न, कुनै भ्रष्टाचारी कारवाहीमा पर्दै पर्दैन र यिनीहरू आफै फेरि सुर्न थाल्छन्, विदेशमा पैसा जम्मा गर्न थाल्छन्। हामीहरूले यही सिस्टमभित्र के भनेको भने, हामीले सरकार बनाएको खण्डमा हामीलाई जनताहरूले विश्वास गर्नुभयो, नागरिकले विश्वास गर्नुभयो भने हामी 35 दिनभित्रमा हामी यो अख्तियारभन्दा माथि अर्को अध्यादेशबाट ल्याएर अर्को एउटा यस्तै निकाय बनाउँछौँ र यो अख्तियार सहित यी अख्तियारका मानिसहरूलाई पनि भ्रष्टाचारको कारवाही गर्ने गरी र कुनै पनि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने गरी हामी यो संयन्त्र बनाउँछौँ भने यहाँका कर्मचारीहरूलाई आदि कर्मचारी हामी गएको 100 दिनभित्रमा हटाइसक्छौँ। यी दलाल इन्डियाका दलालहरू जो क्याप्चर गरेर बसेका छन्, अहिले तपाईँ हेर्नुहोस् एउटा पुलिस चौकीमा तपाईँ जानुहुन्छ, पुलिस चौकीमा 20 वर्षदेखि यही बौद्ध प्रहरीको एउटा डुलुवा हुन्छ, यही बौद्ध तपाईँ जानुहोस् त्यहाँ एउटा डुलुवा हुन्छ, 20 वर्षदेखि त्यो त्यही चौकीमा छ, त्यसका 5 वटा घर बनिसके हेर्नुहोस् त्यहाँ जानु त्यो डुलुवा, र जो आए पनि उसलाई चाहिन्छ किनभने अर्कोले भ्रष्टाचार गर्नुको लागि यिनीहरूलाई सबै तारतुलो उसले मिलाएको हुन्छ, कहाँबाट खाने थाहा हुन्छ र त्यसलाई सर्व गर्दैन। कर्मचारी पनि जहाँ अहिले पदका राम्रा राम्रा सुविधाहरू भएका क्षेत्रहरू छन् त्यहाँ ती कहिले पनि सर्व हुँदैनन्, खालि मास्टर। अब यस्ता यसरी यो देश कसरी बन्छ भने, त्यस कारण हामीले गर्ने भनेको यी दलालहरूलाई यी लेन्डुपेहरूलाई पहिला हटाउने हो, कर्मचारी हामी हटाउँछौँ, आदि कर्मचारी हटाउँछौँ, यो देश आदि कर्मचारीले चलाउन सकिन्छ मलाई यो विश्वास छ। र अरूको कुरा हामी अख्तियार दर बनाउँछौँ र अदालत हेर्नु शक्ति पृथकीकरण भन्छन् अहिले आफ्ना कार्यकर्ताहरूलाई के को शक्ति पृथकीकरण, यी दलालहरूलाई लगेर अब न्यायाधीश बनाइरहेका छन्। पार्टीका दलालहरू जब न्यायाधीश बन्ने परिपाटी भइसकेपछि कसरी भ्रष्टाचारीमाथि कारवाही हुन्छ, एउटा फुत्किन्छ हेर्नुहोस् अख्तियारले कारवाही गर्दैन, कतम कदाचित एउटा वैमनस्यको आधारमा पनि यिनीहरूले समायो भने अदालतबाट फुत्किन्छ उसलाई विश्वास छ, कुनै पनि भ्रष्टलाई म फुत्किन्छु भन्ने विश्वास छ, त्यसैले उनीहरूले निर्धक्कताले काम गरिरहेका छन्। अहिले हेर्नुहोस् कुनै पनि कर्मचारीहरू खुल्लम खुल्ला भ्रष्टाचार गर्छन्, नेता हेर्नुहोस् त्यही बालुवाटार बेचेर खाने नेताहरू त्यही प्रधानमन्त्रीको वरिपरि खड्गो ओलीको वरिपरि घुमिरहन्छन्। भनेपछि यस्ता दलालहरूले झापा हुँदैमा म नेपालकै हो, अब नेपालको भन्छ सबै मान्छेको भने जस्तो यस्तो यो कुरै भयो, फाल्तु कुरा भयो, तपाईँको नातेदार पनि पर्नुहुन्छ कहाँबाट ओली पर्छ, मेरो गोरु बेचेको साइन छैन यो खड्गो ओलीसँग, खड्गो ओली भनेको खड्ग ओली भनेको एउटा के चाहिँ मलाई थाहा छ भने मेरो चुनाव क्षेत्र र उनको चुनाव क्षेत्र एउटै हो, भोलि मैले लड्ने यिनैसँग हो, हेर्नु यिनैसँग हो र यिनलाई हराउने पनि मैले नि हो, यिनलाई कसैले हराउनुहुन्छ कि तपाईँबाट यिनी हार्न आँट्यो भने ठुलो प्रलोभनमा परेर यिनलाई फेरि सपोर्ट गरिदिनुहुन्छ चुनाव। हेर्नुहोस् 100% प्रलोभनमा पर्ने मानिस होइन, पहिलो कुरा 100% भनेको कफन बाँधेर निस्किएको मान्छे हो, यो देशलाई चेन्ज गर्ने एउटा नीति लिएर आएको अगाडि बढेको हुँ र युवाहरूलाई मैले जसरी कुनै पनि शर्तमा म चाहे मरौँ म युवाहरूलाई एकीकृत गरेर युवाहरूलाई यो देशको शक्तिमा पुर्याउन आएको मानिस हुँ, त्यसकारण मलाई कुनै पनि कुराको मतलब छैन, म सबै कुरा छोड्न तयार भएर आएको मानिस हुँ। त्यसकारण हेर्नुहोस् जहिलेसम्म तपाईँ परिवार पैसा भनेर अल्मलिरहनुहुन्छ तपाईँले देश बनाउन सक्नुहुन्न, तपाईँले एउटा लिडरसिप गर्ने हो साँच्ची नै यो देशलाई बनाउने हो भने केही मानिसहरूले त्याग गर्न जरुरी छ र यो त्याग यी नेताहरूबाट भएको छैन, यिनीहरूले केवल आफ्नो परिवार आफ्नो वरिपरिका मानिसहरूलाई मात्र राखेर यिनीहरूले सत्ता सञ्चालन गरेका छन्। यिनीहरू अर्को चुनाव कसरी जित्ने र बढीभन्दा बढी पैसा कसरी भेला पार्ने र अर्को चुनावमा जनतालाई प्रभाव पारेर कसरी जित्ने योभन्दा बढी यिनीहरूको ध्यान छैन। तपाईँ जुन सुकै अहिले तपाईँ गाविसका अध्यक्षदेखि लिएर मेयरहरूमा उपमेयरहरू हेर्नुहोस् ती सबै दलाल र नेन्डुपेहरू यस्तो पैसा भेला पार्न लागिरहेका छन्। अहिले साँच्ची नै भन्ने हो भने यिनीहरूलाई कारवाही गर्ने एउटा राम्रो अख्तियार जस्तै अख्तियार चाहिँ जुन प्रभावशाली जनताको जनताबाट निर्वाचित मानिसहरूले यो कारवाही सुरु गर्ने हो भने 95% अहिले मेयर र अध्यक्षहरू अहिले जेलमा हुन्छन्। यो देशमा यस्तो हालत छ, भ्रष्ट गुन्डा र मण्डली कुण्डलेहरू अहिले सब पदमा छन्। त्यसकारण हामीले चाहेको व्यवस्था बनाउने हो भने युवा शक्ति आउनुपर्छ, युवा शक्ति जब शक्तिमा जान्छन् र उनीहरूले वास्तवमै उनीहरूले गर्न सक्छन्। त्यसकारण खड्ग ओलीले यो देश बनाउनेवाला छैन, नभए यो देखिएको छ यिनले यही युवा शक्तिको कुरा गरिरहँदा एउटा कुरा हजुरलाई नोटिस गरौँ, एमालेभित्र नवीना लामा, रामकुमार झाक्री, योगेश भट्टराई जस्ता युवा शक्तिहरू थिए नि छन् होइन,
जबसम्म पद पाइन्जेल पाइँदैन यिनीहरू चाहिँ कराउने, पद पाइसकेपछि जति भ्रष्टाचार भए पनि चुप लाएर बस्ने। गगन थापा पनि हिजोको दिनमा चर्चित नेता थिए नि, उनी उनले पनि जब पद पाए, मन्त्रालय पाए, शान चौकत पाए, त्यसपछि त इस्यु बेसमा होइन कुन कुरामा नाफा नोक्सान हुन्छ त्यो कुरामा बोल्न सुन्नुहोस्। तपाईँहरूलाई जब जसै म हेर्छु नि, कुनै पनि सरकारमा, कुनै पनि संसारको कुनै पनि सरकारमा असन्तुष्टिहरू हुन्छन्, सबैलाई सम्बोधन गर्न सकेको कुनै पनि ठाउँमा छैन। अरु जहाँ असन्तुष्टि हुन्छ त्यहाँको कुरालाई टपक्क टिप्ने, त्यसलाई भजाउने, अभियन्ताको रूपमा आउने, अनि आफ्नो फेसलाई चार्ज गरेर चर्चित बनाउने, अनि आफू फेरि त्यो ठाउँमा पुगिसकेपछि सबै कुरा बिर्सिने, यो त भइरहेको भोगिरहेको जनताले कुरा हो। त्यसैले मैले यो प्रश्न सोध्न आवश्यक थियो, मैले सोधेको थिएँ सर। अब एउटा कुरा बुझ्नुहोस्, तपाईँ तपाईँ एउटा ढलबाट छिर्नु भयो सेतो लुगा लाएर, तपाईँ एकदम भगवान मान्ने, एकदम आध्यात्मिक मान्छे, तपाईँ प्रभु एकदम मान्नुहुन्छ, सबै सिस्टम मान्नुहुन्छ, तपाईँ एकदम अनुशासनमा बस्नु भएको छ, ढलबाट छिर्नु भयो। अर्को त गुन्डा चोर फटा पनि ढलबाट छिर्यो, दुइटै ढलबाट छिरेर निस्किँदाखेरि दुइटै गनाउँछ नि, गनाउँदैन, गनाउँछ नि, ढलबाट छिरेपछि त गनाउँछ, गन्ध हुन्छ, त्यहाँ फोहोर लाग्छ जिउमा हो। यिनीहरू पनि के हो भने यी नमिना लामा झाँक्री साँक्री यो यो गगने थापा यी त दलाल भइसक्यो नि त। अब यिनीहरूको उद्देश्य भनेको त यिनीहरूले जति बोले पनि यिनीहरू कुन सिस्टममा छन् भने त्यही सिस्टम छ यिनीहरूको, त्यही एमालेको सिस्टम, नेकपाको सिस्टम, त्यही काङ्ग्रेसी सिस्टम छ, ती दुई तिनटै दुइटै त्यो चिजै ढल भइसक्यो हो। अब ढलमा तपाईँ जतिसुकै राम्रो मान्छे छिरे पनि त्यो त गनाउँछ, त्यही कारण यिनीहरू ढल हुन्। यो नेकपा भनेको, यो राप्रपा भनेको, राजावादी भनेका र काङ्ग्रेस भनेका यी ढल भइसक्यो, यो पुरै यिनीहरूको सिस्टम ढल छ। यहाँ जोसुकै जतिसुकै पवित्र मान्छे छिरे पनि यो ढलमा छिरेपछि त्यो गनाउँछ। हामीले चाहिँ अब एउटा चोखो पवित्र अर्को नयाँ पाइपलाइन बनाउँदैछौँ, यो पाइपलाइनबाट चाहिँ हामी पवित्र मान्छेहरू स्कुलिङ पनि त्यही खालको हुन्छ। हामी चुनाव जित्नको लागि साइकल साइकल मात्रै चढेर हामी चुनाव जित्न सक्छौँ भने हामीलाई विश्वास छ, किनभने आजको सन्दर्भमा हामी हेर्नुहोस् भोलि साइकलमा एउटा माइक राखेर रा चुनाव लड्छौँ र यिनीहरूलाई जित्छौँ, हामीलाई विश्वास छ यो। र यी दलालहरू अब पनि यिनै दलालहरूलाई विश्वास गरेर यही दल, अब हाम्रो लडाइँ के हो त भन्दाखेरि यहाँका विकृति विसङ्गतिहरूको विरुद्धमा हो। अहिले यो देशमा सबै कुरा हुँदाहुँदै पनि यो देशको सिस्टम, यो देशको सिस्टममा गलत मान्छेहरूले क्याप्चर गरेका छन् सिस्टम, यो क्याप्चर यिनीहरूको यो यिनीहरूलाई यहाँबाट नहटाइकन अब नयाँ तरिकाले नसोचिकन बन्दैन। हामीले चाहिँ के भनेको भने यो यिनीहरूको सिस्टममा हामी नयाँ खडा गर्छौँ, यो अहिले भत्काउनुपट्टि लाग्दैनौँ हामी। जस्तो मानिसहरूले के भन्छ, तपाईँहरू संहिताको किन विरोध गर्नुहुन्न, संहिता खारेज किन गर्नुहुन्न भनेर यिनीहरू भन्छन्। हामी संहिता 1% पनि खर्च नगरिकन संहिता चलाउँछौँ, तर यही माथि हामी टेकेर हामी नयाँ तरिकाले सोच्छौँ। किन तपाईँ तपाईँको सरकार आइसकेपछि के संहितामा मुख्यमन्त्री हुँदैन? मुख्यमन्त्री हुन्छ तर खर्च गर्ने मुख्यमन्त्री हुँदैन, यो गाडी चढ्ने मुख्यमन्त्री, पजेर चढ्ने हुँदैन, मोटरसाइकल चढ्ने प्रधानमन्त्री हुन्छ, मुख्यमन्त्री हुन्छ। हाम्रा सिस्टमहरू छ, हामी यस्ता यी मन्त्री जतिलाई सबैलाई पजेर गाडी दिन्छौँ, यिनलाई त हामी 5 लाख 7 लाखको गाडी दिन्छौँ। पछि हेर्नुहोस् तपाईँ सेकेन्ड ह्यान्ड सेकेन्ड ह्यान्ड गाडी यिनी हामी अहिलेका गाडी हामी जति पनि देशभरिका गाडी छन् यी सबै खुकेर लिन्छौँ, र यी जम्मै नगरपालिकाका नगरपालिकादेखि जो जसले गाडी किनेका छन् यिनीहरू हामीले भ्रष्टाचारको मुद्दा लाउँछौँ। बेचमा विकास गर्नलाई दिएको पैसा यिनीहरूले गाडी चढेर खर्च गरिरहेका छन्, हामीलाई रोड बनाउन भनेर रोड ट्याक्स लिएर यिनीहरू गाडी किनिरहेका छन्, यिनीहरूलाई हामी भ्रष्टाचारको मुद्दा लाउँछौँ। त्यस्तै नीति बनाउँछौँ हामी, हाम्रो नीति बनाउने सिस्टम पनि हामीले मिलाइसकेका छौँ, के बनाउने हो हामी रणनीति पनि त्यस्तै बनाउँछौँ। र यी सबै हामी यी सबैलाई मुद्दा यसरी चलाउँ, यिनीहरू उफ्रिन्छन् हामीलाई थाहा छ, यिनीहरू कर्मचारी जब आदि कर्मचारी हामी हटाउँछौँ सडकमा आउँछौँ, हामी यिनलाई यिनलाई सडकमा यी भ्रष्टहरूलाई यिनलाई हामी के गर्छौँ त्यो बेला हामीलाई थाहा छ, र हामी कुनैलाई छोड्नेवाला छैनौँ, यी भ्रष्टहरूलाई कुनै भ्रष्टलाई हामी माया गर्नेवाला छैनौँ। त्यसकारण हामीलाई विश्वास छ, हामी युवाको प्रतिनिधित्व गर्छौँ र युवाको प्रतिनिधित्व गर्न सकै हामीले एउटा सिस्टम पनि बनाएका छौँ। के हो त्यो अलिक लामो बहस गर्नुपर्ने हुन्छ, हामी कसरी अगाडि बढ्न खोज्दैछौँ त्यो बहस समय मिलाएर गरौँला, अनि थाहा पाउनुहुन्छ हामीसँग के नीति छन् भन्ने कुरा। तपाईँले सचेत नेपाली महाअभियानमा मान्छेहरू जोड्दै हुनुहुन्छ आजभोलि, होइन, नयाँ नयाँ मान्छेहरू जोड्दै हुनुहुन्छ, कस्ता मान्छेहरूलाई प्राथमिकता छ तपाईँको कुरामा? होमा हो गर्ने कि आफ्नो फरक मत राख्ने, अथवा कस्तो मान्छेलाई तपाईँको यसमानलाई मात्रै त्यहाँ नियुक्ति छ कि, अथवा आउन सक्छन् कि कुनै नयाँ पृथक सोच भएका मान्छेहरू पनि हटाउन सक्छन्, के छ? हाम्रोमा यसमेन र नोम्यान भन्ने हुँदैन, हाम्रोमा के हुन्छ भने लिडरसिपको विकास गर्ने, अहिले त हामी कोही पनि लिडरै होइन नि त, हामी त म त एउटा पब्लिक सिम्पल एउटा लेखक मान्छे, किताब लेखेर बसेको, विपश्यना ध्यान गरेर बसेको मान्छे, म त लिडर होइन, म होइन भने अरू
म चाहिँ लिडर जन्माउन खोजिरहेको छु, बढी भन्दा बढी लिडर, किनभने हामीलाई ती पवित्र मानिसहरू जो वास्तवमै देशको चिन्ताले बोलिरहनु भएको छ उहाँहरूलाई हामी ल्याउँदैछौँ। हामी आउनुहोस् र अगाडि लिडिङ गर्नुहोस्, अब नेतृत्व तपाईँले गर्ने हो। अब गलत मानसिकमा नेतृत्व हामीले कस्तो हुन्छ भने हामीले कुनै पनि चिज खाली रहँदैन क्या यो ब्रह्माण्डमा, त्यहाँ केही न केहीले भरिन्छ। त्यस कारण त्यो भरिने ठाउँमा हामीले गलत मान्छेले अहिले भरिएको ठाउँलाई हामी राम्रा मान्छे ल्याएर तिनीहरूलाई बिस्तारै घटाउने भन्ने हाम्रो नीति छ। राम्रा मान्छे हामी अरूको जस्तो प्रवेश गरौँ पार्टीमा भनेर होइन, हाम्रो पार्टी बनाउने हो, अहिले बन्दैछ हाम्रो पार्टी होइन। यो आएको कारणले हाम्रोमा यसम्यान नो म्यान भन्ने हुँदैन, प्रो नेपाली हुनु पर्यो, नेपाली जनता र नेपाली नागरिक र नेपालप्रति उत्तरदायी हुनु पर्यो। उसले जोसुकैसँग जेसुकै कुरा गरे पनि नेपालको विरुद्धमा ऊ कहिले पनि जाँदैन भन्ने हामीलाई विश्वास हुनु पर्यो। नेपाली सेनाको विरुद्धमा जाँदैन, नेपाली सेना एउटा महान सेना बनाउने दिशामा अगाडि बढ्नु पर्यो, किनभने त्यो सेना भनेको हाम्रो गौरव हो, हामीले यो बनाउनु पर्छ भन्ने दिशामा अगाडि बढ्नु पर्यो। यो यस्तो मानिस हामी खोज्छौँ, त्यसकारण हामी कुनै नीति हाम्रो आफ्ना विचारधारा छन्, हामी सर्वपहिचानवादी हौँ, हामी जात जाति लडाउने, भाषा भाषीलाई लडाउने, यिनीहरूले जो गरिरहेका छन् फुट गरेर फुटाएर राज गर्ने यिनीहरूको जुन नीति छ त्यसको विरुद्धमा हामी छौँ, र हामी जोड्ने नीतिले गरि अगाडि बढिरहेका छौँ। त्यसैले हामीले हाम्रा नीतिहरू धेरै फरक पनि छन् र हामीले विश्व दृष्टिकोण पनि ल्याएका छौँ, हामीले आफ्नै बाघ बनाएको छौँ, सर्वपहिचानवाद, हामी सर्वजातिको हितको लागि बोलिरहेका छौँ, सबै जातिको हित हुनुपर्छ, सर्वजाति हामी सर्वजातिको हित हुनुपर्छ भनेर बोलिरहेका छौँ। भनेपछि हामी त्यो किसिमको एउटा सिस्टम लिएर जान चाहन्छौँ र हाम्रो सिस्टममा यसरी नै यो देशलाई एउटा राम्रो साझा फुलबारी बनाएर लिएर जाने गरी हामी बोल्दैछौँ। आज अन्तर्राष्ट्रिय युवा दिवसको दिन सरको प्रतिबद्धता के रहन्छ, किनभने धेरैले अभियन्ताहरूले पनि युवाहरूलाई प्रयोग गरे आफ्नो स्वार्थको निम्ति, राजनीतिक दलहरूले त गरेकै छन्, उनीहरूलाई सबैलाई वैदेशिक रोजगारमा झोकिदिए, राजनीतिक दलहरूले नै यहाँका उद्योग धन्दा कल कारखाना चौपट बनाइदिए ताकि उनीहरू चाहिँ विदेशमा चाहिँ रोजगार गर्न बाध्य छन् आफ्नो परिवार पाल्नको लागि। आज अन्तर्राष्ट्रिय युवा दिवसको दिन भएको हुनाले यो प्रतिबद्धता पनि जान चाहे मैले तपाईँसँग। मुख्य कुरा के हो भने युवा हुनु भनेको अलिकता डाइनामिक र नयाँ तरिकाले सोच्ने खालको हुन्छ, उसँग नयाँ विचार हुन्छ, ऊ दीक्षित हुन्छ, शिक्षित हुन्छ युवा भनेको। त्यो कारणले युवासँग परिवर्तन गर्ने शक्ति पनि युवासँगै हुन्छ। यो देशमा चाहिँ के भनेको छ गरिएको छ भने युवाहरूलाई जसरी हुन्छ राजनीतिबाट अलग राख्ने, उनीहरूलाई यो सिस्टमभित्र घुस्न नदिने र गलत मान्छे आफ्ना वरिपरिका परिवारका र गलत मानिसहरूलाई जो पैसाको भरमा सबै कुरा प्राप्त गर्न चाहन्छन् त्यस्ता मानिसहरूलाई ल्याउने परिपाटी छ। यसको लागि के गर्यो काङ्ग्रेसले भने, काङ्ग्रेसले पहिला यो देशमा उद्योग धन्दाहरू सबै बेचबिखन गर्न थाल्यो। उद्योग धन्दा बेचबिखन गर्न थालेपछि के भयो, अब यहाँ त रोजगारी सबै निर्मूल हुँदै गयो, सारा कुराहरू निर्मूल भइसकेपछि विदेश जानुपर्ने बाध्यता सिर्जना भयो भयो। अनि यी नेकपाहरू आए, यिनीहरूले के गरे, उद्योग धन्दा यिनीहरू सञ्चालन गर्ने थप गर्ने त केही पनि लागेन, तिनीहरूले पुनर्जीवित पनि गरेनन्, यिनीहरूले अब फेरि त्यही किनेर खाने संस्कारको विकास गरे, युवाहरूलाई विदेश पठाउने, त्यहाँबाट डलर आउँछ, डलर आइसकेपछि रेमिटेन्स आउँछ, रेमिटेन्स आइसकेपछि त्यो पैसाले गाडी किन्ने, मोज मस्ती गर्ने, कसलाई गर्ने, भ्रष्टाचार गर्ने, सारा त्यो पैसाले खेल चल्यो। अनि किनेर खाने कमिसन, जस्तो कि यिनीहरू के हुन्छ भने, अब तपाईँले अहिले कृषि मन्त्री भयो एउटा मानव, कृषि मन्त्री हुनुहुन्छ घनश्याम भुषालकै नाम, घनश्याम भुषाल कति ठुलो क्रान्तिकारी हुनुहुन्थ्यो, आज के मुखले क्रान्तिकारी हुनुहुन्थ्यो। अब कृषि मन्त्री भइसकेपछि उहाँले पहिला के गर्नु पर्थ्यो, यहाँ युरियाको एउटा कारखाना खोल्ने व्यवस्था मिलाउनु पर्थ्यो। अब उहाँले के गर्नुहुन्छ त्यो गर्नुहुन्न, उहाँले यो जीवनकालमा उहाँले गर्नुहुन्न, किनभने उहाँ त 2 वर्ष बस्ने हो कि 3 वर्ष बस्ने हो उहाँलाई थाहा छैन। यो बिचमा अब कारखाना खोल्न थाल्दा त घुस खान पाइएन, कमिसन गर्न खान पाइएन, अनि उहाँले के गर्नुहुन्छ, मल ल्याउने भन्नुहुन्छ र त्यही प्रचण्डको ठेकेदारलाई, लु बाबु अब हामीलाई पनि पार्टीको खर्च मिलाउनु पर्यो, तपाईँले यसो गर्नुहोस्, अब त्यही हो प्रचण्डले पनि फोन गर्ने हो, लु घनश्यामजी मल चाहिँ उहाँले ल्याउनुहुन्छ है भन्ने हो, मल ल्याउने व्यवस्था कसलाई दिनुहुन्छ, प्रचण्डको घरबेटीलाई, अनि उहाँ ल्याउनुहुन्छ, यता कारखाना खोलेको भए त उहाँलाई कमिसन आउँदैन, अनि अब कमिसन कहाँबाट आउँछ, अहिले तत्काल किन्नुभयो र उहाँ किन्न जानुहुन्छ 19 रुपियाँको युरिया मल 70 रुपियाँमा किनेर ल्याउनुहुन्छ। यो देशका किसानको ब्रह्मलुट, कुनै सुविधा छैन, अनि कमिसन कसलाई आयो, पार्टीलाई कमिसन आयो, अर्कोचोटि चुनाव लड्नु छ, यो सबै यही गरिरहेको छ, जे पनि तपाईँ यो खेल भइरहेको छ सबै किनेर ल्याउने, कमिसन खाने, मन्त्रीले पेट भर्ने, स्वास्नीलाई पेट भर्ने र छोराहरूलाई विदेशमा राख्ने र विदेशमा खाता खोलेर पैसा जम्मा गर्ने, अनि अर्को चुनावमा लडेर फेरि जित्ने, यिनीहरूको यही खेल, यही चक्रव्यूहमा नेपाल फसाएका छन् यिनीहरू। यिनीहरू उद्योग धन्दा सञ्चालन गर्दैनन् र यिनीहरूले यो कारणले गर्दाखेरि युवा शक्ति पलायन हुनु परेको। युवा शक्तिलाई अब हामीले कृषिमा र रोजगारमा, अहिले मैले चाहिँ के भनेको, हामीले चाहिँ के गरेको छ भने, हामी त के ग्यारेन्टी गर्छौँ भने, कुनै पनि 300 जनाको गाउँ भएको, 300 परिवार भएको गाउँ छ भने त्यो गाउँमा हामी त्यो 300 नै रोजगार हुने गरी हामी त्यहाँ क्रिएसन गर्न सक्छौँ, यो विश्वास छ हामीलाई। हरेक गाउँमा हामी रोजगार उपलब्ध गराउन सक्छौँ भन्ने हामीले विश्वास पनि लिएका छौँ, त्यो रणनीति पनि हामी बनाउँदैछौँ भोलिको दिनमा। त्यसकारण हामीले यो जुन नीति बनाइरहेका छौँ, हामी यो देशका जनतालाई, यो देशका नागरिकलाई
हामी वास्तवमा यही रोजगार दिने व्यवस्था मिलाउँछौँ। तपाईँसँग 50,000 छ भने तपाईँलाई अगरबत्तीको कारखाना खोल्ने गरी उत्प्रेरित गर्छौँ हामी। विदेशबाट आउने सबै अगरबत्ती पहिल्यै रोकिसक्छौँ हामी र यहाँ अगरबत्तीहरू बिक्ने व्यवस्था पहिल्यै मिलाइसक्छौँ हामी। चाहे त्यो तरकारीको मसलादेखि लिएर सबै कुरा हामी के गर्छ, हामी जुन नेपालमा उत्पादन हुन सक्छ ती सबै पहिला रोक्छौँ। यहाँ अभाव सिर्जना गर्छौँ हामी। हाम्रो अभाव सिर्जना भइसकेपछि के हुन्छ, सबै अत्तालिए जस्तो के पाइएन भने जस्तो 10 दिन अगरबत्ती नबालेर त मरिँदैन र 10 दिन अगरबत्ती नबाल्दाखेरि 10 दिन 20 दिन भित्रमा त युवाहरूलाई हामी त्यो किसिमको स्कुलिङ गर्छौँ र अगरबत्तीका कारखानाहरू यही खोज्छौँ। साबुन एउटा पनि विदेशबाट आउँदैन, त्यो नाते साबुन यदि यदि बोसो भेला पारेर बनाउने साबुन हामीले विदेशबाट ल्याइरहनु पर्छ, त्यो म यहीँ बनाउन सकिँदैन। त्यो हामी यहाँ एउटा साबुन विदेशबाट आउन दिँदैनौँ र विदेशबाट केही पनि तरकारीदेखि लिएर यो खाद्यान्न कृषि सामग्री एउटा पनि नेपाल आउन दिँदैनौँ। खाए खाऊ नखाए नखाऊ, मुस्ताङकै स्याउ खान्छौ भने खाऊ, तिमीलाई न्युजिल्यान्डको स्याउ स्याउ खान दिँदैनौ हामी। इन्डियाको स्याउ पनि खाने, इन्डियाको त कुरै नगरौँ, नेपालको स्याउ खानु पर्यो तिमीले, खानुपर्छ। रोज्छौ भने तिमीलाई त्यसमा तिमीले स्याउ रोज्न, तिमीलाई न्युजिल्यान्डको स्याउ खान मन लाग्छ भने 1 किलोको 5,000 तिर्ने बनाउँछौँ हामी। त्यत्रो तिमी सम्पन्न छौ भने खाऊ स्याउ, त्यो कर हामी लिन्छौँ र नेपालको कृषि हामी सुव्यवस्थित गराउँछौँ। यो नीति हामीसँग छ र अरू उद्योग धन्दाहरू पनि हामी साना ठुला उद्योग धन्दाहरू यसरी नै हामी यो देशमा विकास गर्छौँ, यो ग्यारेन्टी हामी गर्न सक्छौँ। त्यस कारण युवाहरूलाई हामी मैले त्यही भएर भनेको हो, 2 वर्षभित्रमा हेर्नुहोस् हामी जे काम गर्न खोजिरहेछौँ हामीसँग यत्तिकै हावामा बोलिरहेका छैनौँ हामी। हामी जब विश्वलाई एउटा बाद दिन खोजिरहेको छौँ, सर्वपहिचान बाद भने यिनीहरू मार्क्सवादका पछाडि लागेका छन्, विदेशबाट आयो बाद हो, हामी यहीँबाट बाद उत्पन्न गरिरहेका छौँ भनेपछि यिनीहरूभन्दा सोच्ने क्षमता हाम्रो बेग्लै छ, फरक छ। सचेत नेपालले जे सोचेको छ यिनीहरूको माइन्डभन्दा हाम्रो माइन्ड धेरै माथि छ, हामीलाई विश्वास छ। यो विश्वासले हामी युवाहरूलाई यही रोजगार दिने व्यवस्था मिलाउँछौँ। हामी योगेश भट्टराईलाई विश्वास गर्यौँ, घनश्याम भूषाललाई विश्वास गर्यौँ, होइन, रविन्द्र अधिकारी त बिचारा मरेर गइसक्नु भयो, होइन, गगन थापालाई विश्वास गर्यौँ, अब हातिया खुसा भयो, तपाईँमा चाहिँ त्यस्तो के छ खास कि तपाईँबाट चाहिँ हुन्छ भनेर कसरी विश्वास गरे तपाईँलाई? यही नै आएर तपाईँ छ नि त, अब राम्रै तपाईँ के भनिराख्नु भएको छ भने मान्छे एउटा मान्छेमा गइराख्नु भएको छ कि त। मैले अघि के भने तपाईँको एउटा ढलमा हालेपछि त गगन थापा त ढलमा छिरिसक्यो नि त, त्यो राम्रो भएर के गर्नु, गनाइसक्यो। किनभने काङ्ग्रेस नै यो देशको सबैभन्दा भ्रष्ट, यो देशलाई खतम पार्ने, यो देशलाई भर्सक इन्डियामा मिसाउन लागि परेको पार्टी, यस्तो दलाल पार्टी, इन्डियाको दलाली गर्ने पार्टीले त्यहाँका राम्रा मान्छेहरू नभएका होइन, धेरै छन्, तर अब उसको उद्देश्य के छ त? गगन थापाको जीवनको उद्देश्य के छ? अब एकचोटि मन्त्री भइसक्यो, प्रधानमन्त्री हुने, जसको चाकरी गरेर पनि प्रधानमन्त्री हुने लक्ष्य छ। अब कृष्ण सिरौलाका पछि लाग्ने मान्छे इन्डियाको दलाल हो, हामीलाई सबैलाई थाहा छ। कृष्ण सिडौलो भनेको इन्डियाको कारिन्दा, रको कारिन्दा हो। कृष्ण सिडौलो त त्यही मेरो गाउँको मान्छे हो, मैले राम्रोसँग चिन्छु। इन्डियाको दलाली गर्ने मान्छे, इन्डियाको दलाली गरेपछि गृहमन्त्री भएको मान्छे, गृहमन्त्री गिरिजाले बोकेको मान्छे। तपाईँलाई चाहिँ प्रधानमन्त्री हुने इच्छा छैन? म प्रधानमन्त्री सुधारमन्त्री केही मतलब छैन मलाई। म यो सचेत नेपालीको एउटा हाम्रो जुन नीतिमा छ, यो सचेत नेपालीको नीतिमा प्रधानमन्त्री बन्नु छ युवा, मलाई यो विश्वास छ। र त्यो प्रधानमन्त्रीले चेन्ज पनि गर्छ, मलाई यो पनि विश्वास छ। किनभने हामी नीतिले प्रधानमन्त्री बनाउँछौँ। हामी अरूको जस्तो सेक्रेटरी राख्नु पर्यो भने गगन थापाको सेक्रेटरी को हुन्छ? उसैको साडु दाईको छोरो हुन्छ कि को हुन्छ? तपाईँको कुनै पनि मन्त्रीको अहिले सेक्रेटरी तपाईँ अनुसन्धान गर्नुहोस्, उनको सालीको छोरो, साडु दाईको छोरो छोरी, यिनै मान्छेहरू सेक्रेटरी छन्। त्यो भनेको भ्रष्टाचारको सबैभन्दा ठुलो अपराध हो। सेक्रेटरी जब नजिकको मान्छे राख्नु भनेकै भ्रष्टाचार गर्नलाई त्यहाँबाट सुरुवात हुन्छ। हामी पार्टीबाट पठाउँछौँ, पार्टीबाट सेक्रेटरी राख्छ, त्यो जासुस नै हुन्छ मन्त्रीको, कुनै गलत मान्छे त्यहाँ छिर्नु पनि दिँदैन। प्रधानमन्त्री केपी ओलीका छेउछाउमा छ, ती त सबै दलाल छन् नि त, कि केपी ओलीले जे चाहन्छन् त्यो मात्रै बोल्छन्। यिनीहरू न सुझाव दिन सक्छन् न सल्लाह दिन सक्छन्, उनकै साला सालिका कसका छोराछोरी होलान्, सल्लाहकार पनि बिए पनि त्यस्तै छन्। र यिनीहरू सबै अखडा गरिकेर मिलाउने, त्यस कारण हामी यो पनि रोक्छौँ र सिस्टम मिलाएर हाम्रो सचेत नेपालीले जुन सिस्टम क्रिएट गरेको छ गर्दैछ, त्यसबाट हामीले प्रधानमन्त्री बनाउँछौँ, त्यसबाट हामीले सरकार चलाउँछौँ। हामी 1 वर्षमा 100 दिनमा हेर्नुहोस् हामीले ग्यारेन्टी गर्छौँ। यो पूर्व पश्चिम राजमार्ग 6 लेनको बनाउने भनेर जुन कल्पना गरिएको छ, यो त हामी यो 1 वर्षमा हामी 6 लेनको पूर्व पश्चिम बनाइदिन्छौँ, राजमार्ग बनाउँछौँ, यसरी बनाउन सक्छौँ हामी। यस्ता 1000 किलोमिटर बाटो त 1000 किलोमिटर बाटो 1 वर्षमा बनाउन सक्छौँ, यो ग्यारेन्टी गर्छौँ हामी, ग्यारेन्टी गरेर गर्छौँ। यिनीहरूका जस्ता ठेकेदार चेन्ज गर्ने हो हामीले। मेलाम्ची आयोजना 25 वर्ष किन लाग्यो? हरेक कर्मचारी दलाल कर्मचारीहरू त्यहाँ जो सचिव हुन्छन् यिनीहरूको दलाली तलदेखि सुरु हुन्छ, अनि मन्त्री त्यस्तै दलाललाई बनाउँछन् नेताहरूले, र उनीहरू के गर्छन् ठेकेदारहरूलाई। मेलम्चीको पानी काठमाडौँ आयो भने यति मिनरल वाटरको फ्याक्ट्रीहरू यो जारहरूको काम के हुन्छ? हेर्नुहोस् मेला, यो पानी हामी राम्रोसँगले पानी निर्यात गर्ने हो भने यो देशको पानी हामी यो राजस्थानमा बेच्न सक्छौँ। हेर्नुहोस्
त्यहाँ यहाँ 40-50 रुपियाँमा लिटरमा बेचिएको पानी त्यहाँ 250 आइसीमा बेच्छ। त्यस कारण सम्भावना त्यो छ, यता पनि हामी ध्यान दिँदैनौँ। यो अरबमा हामी यहाँको पानी पुर्याउन सक्छौँ। यो हिमालको पानी भनेको वर्ल्डमा जहाँ पनि हामीले यो त मिनरल पुरै मिनरल भएर हाम्रो त यो पानी नै मिनरल बगिराखेको हुन्छ। थोरै यो बिहारको पानी हो, यो त्यस्तो पानी हो नि त यहाँको त। यसलाई त हामी संसारभरि बेच्न सक्छौँ, यो कुनै समस्या हुँदैन। र यी पानी आउँदैन कि यहाँका मिनरल फ्याक्ट्रीहरू चल्दैन कि भनेर यो रोकिएको होइन, एउटा भ्रम नपरोस् फेरि। यो रोकिनेको प्रमुख कारण भनेको दलाल ठेकेदार राख्ने, त्योबाट पैसा खाइन्छ खाने, त्योसँग कुरा नमिलेपछि त्यसलाई हटाउने, अर्को राख्ने। अहिले प्रचण्डले के गरेको हो त बुहारीलाई ल्याएर भनेको त अब बन्न लागिसक्यो, त्यो पानी आउन लागिसक्यो, तिनलाई हटाउने हो। आफ्नै ठेकेदार घरबेटी फेरि पुगिहाल्छन्, घरबेटी त छँदैछन्, यिनलाई फेरि पुर्याउने हो। यी घरबेटीको चोजो पोजो मिलिन्जेल यो देशमा हुँदैन, यिनका मानिसहरूलाई राखिन्जेल मिल्दैन। त्यस कारण यस्ता मानिसहरूलाई पहिला यो सत्ताको वरिपरि, यो शक्तिका वरिपरि ध्यान केन्द्रित गर्ने मानिसहरूलाई ननिकालिकन यो देश बन्नेवाला छैन। यिनीहरूले पुरै क्याप्चर गरेका छन् यो देश, दलालहरूले क्याप्चर गरेका छन्, भ्रष्टहरूले क्याप्चर गरेका छन्। यहाँबाट हटाउनु पऱ्यो यिनीहरूलाई, यिनीहरूलाई हटाउनुको लागि युवा शक्ति जाग्नै पर्छ, युवा शक्ति जोडिनै पर्छ। र अब युवा शक्तिले यो देशको सत्ता चलाउन सकेन भने यो देश दास भन्छ, यो देश इन्डियाको दास भन्छ। 20-30 वर्षमा यो देश, यो परराष्ट्र नीति सबै इन्डियाले सञ्चालन गर्न सक्छ, यसको सुरक्षा नीति पनि इन्डियाको हातमा जान्छ। किनभने यी सबै दलालहरू त केवल प्रधानमन्त्री बन्न, कोही राजा बन्न, कोही मन्त्री बन्न लडिरहेका छन्। यिनीहरू अहिले यत्रो कोरोनाको हाहाकार छ देशमा, महामारी छ, यस्तो हालत छ देशमा, तर यिनीहरू के को लागि लडिरहेका छन्? प्रचण्ड के को लागि, केपिओली के को लागि लडिरहेका छन्? एउटा केपिओली भन्ने एउटा मान्छे सत्ता बचाउन लडेका छ, अर्को सत्ता पाउन लडेका छ, यतिको लागि पुरा देशलाई बन्धक राखेका छन्, केही कामहरू गरेका छैन। यस्ता दलालले देश बनाउँछन्, यो नीति नै यिनीहरू यसरी हिँडेका छन्। यिनीहरूको अन्तिम अल्टिमेट उद्देश्य जसको प्रधानमन्त्री र मन्त्री बन्ने हुन्छ त्यसले देश बनाउन सक्दैन। देश बनाउनुको लागि देश बनाउँछु नि भनेर आउनु पर्ने मान्छे आउनुपर्छ। त्यस कारण युवाहरूलाई म देश बनाउँछु भनेर आउनुहोस्, हामीसँग जोडिनुहोस्, अनि यो देश हामीले चाहेको जस्तो देश हामीले बनाउन सक्छौँ र 5 वर्षमा बनाउन सक्छौँ। 5 वर्षमा यो देश तपाईँले कल्पना गरेको जस्तो देश 5 वर्षमा बनाउन सकिन्छ। यति महान देश छ, यति सुन्दर देश छ, यसलाई अलिकता सिँगारिदिएको खण्डमा यो वर्ल्डको एउटा महान देश बन्छ। त्यस कारण यो दिशामा हामी अगाडि बढौँ, युवाहरू जोडिनुहोस्, जोडिन जरुरी छ। देश बनाउँछु भनेर त गगन थापाले पनि बोलेका थिए नि, बनाए त उसले देश, देश बनाउँछु भनेर उनी लागेकै छैनन्। उनको उद्देश्य मन्त्री र प्रधानमन्त्री बन्ने छ, तपाईँहरू यही भ्रममा पर्नुहुन्छ। अब एउटा दलाली गर्ने मानिसको पछाडि लागेर ग्रुपिजम गरेर जो मान्छे हिँडिरहेको छ कृष्ण सिडलहरूमा पछाडि भनेपछि त इन्डियाको दलाल गगन थापा सिधै देखिन्छ। अब प्रचण्ड प्रधानमन्त्री बन्नको लागि, माधव नेपालहरू प्रधानमन्त्री र अध्यक्ष बन्नको लागि इन्डियाले एउटा डोरी बाटो यिनीहरूलाई सम्हालेर राख्न खोजेको छ। यिनीहरू त पुरै इन्डियाको दलाली गरेर सत्ता प्राप्त गर्न खोजिरहेका छन्। भनेपछि यिनीहरू देशको चिन्ता यिनीहरूलाई छैन, यिनीहरूलाई प्रधानमन्त्री बन्नको लागि यिनीहरू यो देशै बेच्नु परे पनि बेच्छन्। यिनीहरू एक नम्बर हुनु पऱ्यो, यिनीहरू मुख्यमन्त्री बन्न राजी छन्। अहिले इन्डियामै पनि मोदी सरकारले के गरिरहेको छ भने प्रान्तमा त्यही काङ्ग्रेस आएको सरकार ढाल्नुको लागि खरबौँ खर्च गरिरहेको छ। हेर्नुहोस् प्रान्त प्रान्तमा उसले यति खर्च गरिरहेको छ भने यहाँ पनि उसको त्यही नियत छ। अब ऊ बढीभन्दा बढी पैसा खर्च गरेर यो जसरी हुन्छ यो सरकार ढाल्न जान्छ, र यो सरकारले केही काम गर्दैन, बसिन्जेल पनि गर्न दिँदैनन्। अब गर्न सक्दैन, त्यस कारण मेरो एउटै तर्क के हो भने यी घिस्रेर नबसुने केपिओले भन्ने मान्छे यो मध्यावधि चुनावमा जाउँ, हामी मध्यावधि निर्वाचन गरौँ र यो दलाल सरकार पनि हटाउँ, यो नेकपालाई पनि धुलो चटाउनु जरुरी छ। अब हामी युवा शक्तिले यो आवाज उठाउनुपर्छ, यो सरकार फालेर हामीले अब मध्यावधि निर्वाचन गराएर नयाँ चुनाव गराएर अब यो देशमा नयाँ फ्रेस एकदम रिफ्रेस युवाहरूको शासन सत्ता ल्याउनुपर्छ र त्यो दिशामा हामी अघि बढ्नुपर्छ। भारत चाहिँ कुनै पनि शर्तमा नेपालको सरकार ढाल्न चाहन्छ किनभने उसका विरुद्ध धेरै खनिए केपी ओली। त्यो केपी ओली खनिएर होइन, इन्डियाको उद्देश्य भनेको के हो भने यो देश समृद्ध र विकसित हुन दिन चाहँदैन। किनभने यो देश विकसित भयो भने त उसले खान सक्दैन, देशका जनताहरू भोको भएन भने त उसले देशलाई भ्रम सर्न सक्दैन। जब देशका जनताहरू आफै सम्पन्न भन्छन् उसको केही लाखमा त बिक्दैनन् ती 5 लाखको लागि यहाँ पहिचानको नारा लिएर त हिँड्दैन उनीहरू, मेरो मधेस भनेर मेरो मधेस यहाँ इन्डियामा मिलाउनु पर्छ भनेर त हिँड्दैन त 8-10 लाख रुपियाँ पाएको भरमा, यो उसलाई थाहा छ। त्यस कारण जति सक्दो उसले यो देशमा गोलमाल सिर्जना गर्छ, यो गोलमाल सिर्जना गर्ने यो देशलाई जति सक्दो एकदमै गजान गुजुङको वातावरण सिर्जना गरिरहने, सरकार छ काम गर्न नदिने, डर देखाइरहने सधैँ, अब जान्छ कि अब जान्छ कि त्यही सत्ता बचाउन लागिरहने सारा शक्ति जान्छ। र 3 वर्ष काम पाउँदा पनि, अवसर पाउँदा पनि यो केपी ओली भन्ने मान्छेले गर्न सकेनन्। र एउटा कुरा के बुझ्नुहोस् भने पहिलो कार्यकालमा जसले गर्न सक्दैन, वर्ल्डकै कुरा हेर्नुहोस् है, वर्ल्डकै सरकारको हेर्नुहोस्, जसले पहिलो कार्यकालमा गर्न सक्दैन त्यसले अर्को दोस्रो कार्यकालमा कहिल्यै राम्रो काम गर्छ।
भन्न सक्दैन किनभने त्यो सम्झौतामा आधारित सरकार हो सम्झौतामा आधारित बन्छ र उसले अनेक थोक पहिला एउटा डाइनामिक पावर लिएर आएको हुन्छ पछि सम्झौतामा घिसिन्छ तपाईँ संसारको हेर्नुहोस् अब हेर्नुहोस् तपाईँले डोनाल्ड ट्रम्पले जे गर्यो गरौँ मोदीले दोस्रो कार्यक्रममा गर्छ भने त्यो गर्यो केही पनि गरेन हेर्नु केही गर्न सक्दैन अरूले पनि त्यही हुन्छ संसारभरिको यो छ त्यस कारण एकपटक मात्र कुनै पनि प्रधानमन्त्रीलाई एकपटकभन्दा दोस्रो कार्यकाल दिनै हुँदैन यो हामीले संविधानमै लेख्नुपर्छ एकपटकमा गर्न सक्दैन जसरी भने गर्न सक्दैन त्यही हामीले पार्टीमा पनि यही बनाउँदैछौँ अरे हाम्रो सचेत नेपाली पार्टीमा के गर्दैछौँ भने हाम्रो अध्यक्ष कुनै वर्ष अध्यक्ष भइहाल्यो देशका नानीहरूले युवाहरूले मलाई अध्यक्ष ल त भन तपाईँमा एकचोटि बनिहाल्नुहोस् भनेर उहाँहरूले मलाई तोक्नु भयो भने म एक कार्यकालभन्दा हुन्न हेर्नुहोस् किनभने मैले एक कार्यकालमा देखाउन सक्दिनँ भने मैले कहिले पनि देखाउन सक्दिनँ म एक वर्षमा जुन काम देखाउन सक्दिनँ भने म दस वर्षमा पनि देखाउन सक्दिनँ भात पाएको कि पाकेन भनेर पुरै भातको कुकर खोलेर हेरिरहनु पर्दैन छाम्नु पर्दैन दुई चार सिटा छामेर थाहा हुन्छ त्यस कारण एक वर्षमा जसले काम देखाउन सक्दैन जसको स्पिड आउँदैन त्यसले दोस्रो कार्यक्रममा गर्न सक्दैन त्यस कारण हामीले के गरेका छौँ भने अहिले सिस्टम हाम्रो चाहिँ त्यो बनाउँदै लाउँदैछौँ र हामीले भोलि त्यही गर्छौँ प्रधानमन्त्री पनि हाम्रो पार्टीबाट एक कार्यकाल एउटा पार्टीमा जाँदैन जान पाउँदैन हाम्रो जुन एक एक कार्यक्रममा देखाउन सक्दैनौँ त्यसले देखाउन सक्दैन भने हाम्रो विश्वास छ त्यस कारण उसले देखाउनै पर्छ काम गर्नै पर्छ एक पहिलो कार्यक्रममै गर्नुपर्छ अध्यक्ष छ अध्यक्षले देखाउनुपर्छ जिल्ला अध्यक्ष हुन्छ उसले जिल्ला अध्यक्ष भएर देखाइसक्नुपर्छ र दोस्रो कार्यकाल हामी त्यही पदमा रहन दिँदैनौँ त्यसले गुरुबिचमा पनि खडा गर्छ अनि सत्ता बचाउने खेलमा उसले भ्रष्टाचार सुरु गर्छ यो कारणले हामी अब हाम्रो पार्टीमा पछि एकपटक मेयर हुन्छ भने त्यसलाई दोस्रो पटक मेयर हुन दिँदैनौँ हामी कुनै पनि हालमा दिँदैनौँ अर्को मेयर आउँछ उसले अर्को मेयर खडा गर्नुपर्छ उसले अर्को नेतृत्वमा नेतृत्व तयार गर्नुपर्छ यो नीतिमा हामी भन्छौँ जिल्ला सभापति हाम्रो हुन्छ भने एकपटक मात्र हुन्छ अर्कोचोटि उसले के क्षेत्रमा जानुपर्ने हुन्छ उसले प्रगति गर्न पाउँछ तर त्यहाँ बसेर गुरुबिचम गर्न सक्दैन त्यो हामी दिँदैनौँ र मन्त्री हुन्छ भने एकपटक मन्त्री हुने हो दोस्रो पटक हुँदैन कि प्रधानमन्त्री बन्नको लागि लडाइँ गर एक मन्त्रीमा एक मन्त्री हुँदाखेरि उसले देखाइसक्नुपर्छ देखाउँदैन भने बारम्बार हजार वर्ष त्यसलाई पालेर राख्ने यहाँ त्यसको वृत्ता भयो यहाँ मन्त्री प्रधानमन्त्री एक कार्यकाल पाँच वर्षमा कोही गर्न सक्दैन भने त्यसले दस वर्षमा गर्न सक्दैन पचास वर्ष दिनुहोस् गर्दैन त्यो सड्छ मात्र त्यहाँ कुवामा पानी बग्न दिनुपर्छ कुवा पानी बग्न दिनुभयो भने त्यो सङ्घिन्छ सफा हुन्छ र त्यो पानी खान पनि मिल्छ तर कुवा भइरह्यो भने के हुन्छ कुवामा सडेर सड्छ त्यो अब सड्ने काम मात्र हुन्छ त्यस कारण यो देशमा अहिले सबै सडेका मानिसहरूले शासन गरिरहेका छन् शक्तिमा छन् सडेका गनाएका मानिसहरू मात्र र दलालहरू लेन्डुबेहरू र भ्रष्टहरू मात्रले सत्ता क्याप्चर गरेका छन् यिनीहरूलाई निकालेर अब नयाँ पानी त्यहाँ पकाउन जरुरी छ हामी अन्त अन्तमा छौँ कुलमान घिसिङ नेपालको चर्चित अनुहार जसले विद्युतको क्षेत्रमा धेरै ठुलो पड्को मारे होइन सम्भावना त यहाँ छँदै थियो त्यसलाई राम्रोसँग व्यवस्थापन गरेर 24 घन्टा बिजुली होइन सबै घर घरमा पुर्याए नयाँ आशा होइन छ समाजमा अब उनलाई हटाउन चाहिँ बिचौलियाहरू लागिरहेका छन् मारवाडी समाजका व्यापारीहरू जसको जेनेरेटर बिक्री गर्नुपर्ने छ इन्भर्टर बेच्नुपर्ने छ बल्ब बेच्नुपर्ने छ त्यसको बिक्रीमा कमी आयो त्यसैले आजै मैले सुनेको समाचार चाहिँ 12-14 करोड रुपियाँ खर्च गरेर भए पनि कुलमानको अब समयावधि पनि सकिँदैछ जागिरको उनलाई चाहिँ हटाइहाल्ने निर्णयमा छन् गभर्मेन्ट यसमा तपाईँको टिप्पणी होइन यो त हटाउँछ नि यो केपी ओलीको सरकारले कहाँ राख्छ कुलमानलाई अब कुलमान आएपछि त अब यिनीहरूलाई के हुन्छ भने जे काम गरे पनि कुलमानले गरेको भन्ने भएपछि यिनीहरूलाई त्यो नै सहयोग हुँदैन हेर्नुहोस् उनीहरू त गर्नेवाला छैन होइन अब यिनीहरूले पहिला पनि हेर्नुहोस् यो देशमा अहिले पनि यो देशमा लोड सेडिङ नै हुन्थ्यो यदि कुलमान जस्तो हिम्मत साहस गर्ने मानिस नआएको भए अहिले पनि यसरी यहाँ बिजुली बत्ती दनादन बत्ती बालेर हामी यो ऊ गर्न पनि सक्दैनथ्यौँ ब्याट्रीबाट चलाउनु पर्थ्यो यो स्थिति हुन्थ्यो र कुलमानलाई हटाउन अहिले लागेको होइन हेर्नुहोस् कुलमानलाई अब हामी जस्तो मानिस चाहिँ के चाहने हो भने कुलमानले ऊर्जा मन्त्री बनाउनुपर्छ यदि यो केपी ओली भन्ने भ्रष्टहरूले घेरेका यी मानिसलाई यी भ्रष्टाचारीहरूबाट घेरेर बस्नुभन्दा यिनले कुलमानलाई त्यहाँबाट निकालेर यिनले ऊर्जा मन्त्री बनाऊ यो अनि त्यस पछाडि हेर्नुहोस् केपी ओलीको हाइ कति हुन्छ र अहिले उनले वास्तवमा केपी ओलीलाई एउटा सांसद बनाएर राष्ट्रसभाको सांसद बनाएर ऊर्जा मन्त्री बनाउनुपर्छ अहिलेको आवश्यकता यी दलालहरू त हटाउँछन् यो देश त कहाँ यिनीहरूले बनाउनु दिन्छ गतिलो मान्छेलाई त यिनीहरू जसरी पसार्न लागि परेकै छन् लाग्छन् र कुलमान भनेको हाम्रो तारा हो यो देशको लागि कुलमान भनेको एउटा आशा पनि होप पनि हो युवाहरूको लागि हाम्रो लागि होप आशा हो र केही मानिसहरू गर्न सक्छन् हिम्मत गर्यो भने गर्न सक्छन् भने हामीलाई विश्वास दिएका छन् कुलमानले कुलमानले यो बत्ती बालेको मात्र म भन्दिनँ कुलमानले बत्ती बाल्नु उनको ड्युटी हो त्यो उनले बाल्नु पर्थ्यो बाले तर कुलमानले बत्ती बाल्नुसँगै यो देशमा एउटा आशा पनि जगाएका छन् होप दिएका छन् देशका नागरिकहरूलाई यो होप मर्न दिनु हुँदैन यो आशा मर्न दिनु हुँदैन हामीले त्यस कारण आशालाई जिन्दा राख्नुको लागि कुलमानको इज्जत हुनुपर्छ कुलमान जस्ता मानिसहरू जसले यो देशको लागि केही गरेका छन्
उनीहरूलाई हामीले सधैँ सम्मान दिनुपर्छ र कुलमानलाई त्यहाँबाट निकाल्छन् मलाई पनि त्यहाँ राख्छन् जस्तो लाग्दैन तर निकाले भने पनि कुलमानलाई हामीले भोलि कुलमानलाई हामीले उनको सम्मान दिनुपर्छ र उनलाई ऊर्जा मन्त्री बनाउनुपर्छ यो देशको यो मेरो चाहना हो हामी जस्ता सचेत नेपाली निकाल्न चाहिँ पहिलेदेखि निकाल्न खोजेका थिए अब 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 चाहिँ उनको समयावधि पनि जाहिरको सकिन आँट्यो यही मौका पारेर कुनै पनि हिसाबले थमौती गर्न नसकियोस् भनेर व्यापारीहरू लागिरहेको होइन यिनीहरू के गर्थे भने यदि जनताले कुलमानलाई साथ नदिने हो भने हामी जस्ता नागरिकहरू कुलमानको समर्थनमा नबोलिदिने हो भने नबोलेको हुन्थ्यौँ भने यिनीहरूले 5-6 हजार रुपियाँ त्यहाँ आएछ उनको ड्रयरमा राखेर भ्रष्टाचारको मुद्दा पनि लगाइसकेको हुन्थ्यो हेर्नुहोस् यो भ्रष्टाचार गर्यो 5 हजार भन्थे यिनीहरूले यस्ता दलाल हुन् यो देशमा पुरै सत्ता नै यिनीहरूले यसरी क्याप्चर गरेर राखेका छन् कि त्यहाँ त कसरी टिकेका छन् कुलमान म आफै चकित छु बेला छक्क पर्छ कुलमान टिकेका छन् यो चाहिँ ठुलो कुरा लागिरहेको छ मलाई त्यस कारण कुलमान टिकेको भनेको नैतिकताले इमान्दारिताले उनको आत्मविश्वास र उनको ऊर्जा देशप्रति देशप्रतिको उत्तरदायित्व र देशको प्रेमको कारणले उनी टिकेका छन् र उनलाई विश्वास छ कि विश्वास छ र म गर्न सक्छु भन्ने उनलाई विश्वास छ त्यो कारणले उनी टिकेका छन् र नेपाली नागरिकहरूलाई पनि कुलमानप्रति विश्वास यो कुरा हामीले कुलमानको यो विश्वास र कुलमानप्रति गरिएको विश्वास हामीले मर्न दिन्छौँ भविष्यमा कुलमानप्रति अन्याय भयो भने म सचेत नेपाली महाअभियानले आन्दोलन गर्छ सचेतता जगाउँछ के गर्छ के आवाज उठाउँछ त्यसको बारेमा होइन कुलमानप्रति अन्याय हुनु हुँदैन पहिलो कुरा होइन र अन्याय गर्छन् नि यहाँका भ्रष्टहरूले किनभने यो त हामीलाई थाहा छ गरेनन् भने उनीहरूको अपमान गर्छन् र म के भन्छु भने कुलमानलाई भोलि कुनै पनि प्रकारको अभियोग कुनै पनि यिनको कार्यकाल थपिँदैन यो मलाई थाहा छ थप्दैन ओली सरकारले किनभने ओली सरकार त भ्रष्टाचारीको चङ्गुलमा फँसेको छ यति भ्रष्ट छ यो सरकार यसको वरिपरिका मानिसहरू यिनीहरूलाई सरी यिनीहरूलाई त सरकार अब जोगाउँछ सरकार जोगाउनलाई इन्डियाले 1 खरब खर्च गरिरहेको छ अब 1 खरब यिनीहरूले पनि निकाल्नु छ ती संसदलाई किन्नलाई किनभने ती बिक्दैछन् यी दलालहरू त बिक्दैछन् नि त अब यी बिकेकालाई उनले जति पैसा दिन्छ त्योभन्दा बढी यिनीहरूले दिनु पर्यो भनेपछि कति भ्रष्टाचार गर्नु पर्यो हेर्नुहोस् त अनि कुलमान राखेर हुन्छ त अब कुलमान राखेर त भ्रष्टाचार गर्न पाइँदैन यिनै जेनेरेटर व्यापारीहरू राख्नु पर्यो अब 1 घन्टा भयो भने लोड सेडिङ गर्नु पर्यो 1 घन्टा लोड सेडिङ गर्दा पनि अनि बिक्ने भयो अनि कुन बेला गर्नु पर्यो एकदम पिक आवरमा लोड सेडिङ राखिदिनु पर्यो 1 घन्टा 2 घन्टा भयो भने त्यति राखेपछि जेनेरेटर पनि बिक्छन् अरू सबै कुराहरू ब्याट्रीहरू पनि बिक्न थाल्छ र त्यो भ्रष्टाचार गर्ने यिनीहरूको नियत छ र गर्छन् यिनीहरूले गर्ने अब त्यही हो त्यस कारण त्यसमा ढुकाउनुहोस् तपाईँ र यिनीहरूले अब यो सरकार पुरै जब चङ्गुलमा खोज्छ त्यस कारण यो सरकार फाल्न जरुरी छ यो सरकार फाल्ने फेरि त्यो प्रचण्ड र माधव जस्ता दलाल इन्डियाका दलालहरू ल्याउने भनेको होइन फेरि मध्यावधि निर्वाचन गर्नुपर्छ यो सरकार फालेर र सचेत नेपालीले अब चुनाव लड्नुपर्छ सचेत नेपालीसँग सबै देशका जनताहरू गाँसिनुपर्छ र हामीले कुलमानलाई मन्त्री प्रधानमन्त्री के बनाउने हो अनि हामीले यो अभियान लिएर अघि बढ्नुपर्छ यस्ता मानिसहरू उता महावीर पुन जस्ता मानिसहरूले हामीले अघि सार्ने हो नि त अब ल्याउने हो नि त हाम्रो प्रधानमन्त्री हामी तोकौँला न त गुरुमान घिसिङलाई प्रधानमन्त्री तोकेर हिँड्छौँ भोट माग्छ हाम्रो सचेत नेपाली हामी महावीर पुनहरूलाई ल्याउँछौँ हामी यस्ता मानिसहरू विजय लामा जस्ता मानिसहरू पनि छन् यो देशमा केही गर्ने खालका मानिसहरू छन् नि त यी गरेर देखाइरहेका मानिस आफ्नो क्षेत्रमा अब्बल काम गरिरहेका मानिसहरू छन् र यिनीहरूलाई अर्को क्षेत्रमा पनि अब हामीले ल्याउनुपर्छ राजनीतिमा पनि यिनीहरूलाई संलग्न गराउनुपर्छ हामीले रिक्वेस्ट गर्नुपर्छ राजनीतिमा आउन किनभने तपाईँहरू राजनीतिमा आउनु भएन भने यो देश लुटिनेवाला छ बर्बाद हुनेवाला छ भनेर उहाँहरूलाई हात जोडेर अहिले म यो अभियानमा पनि छु हेर्नुहोस् मेरो अभियान भनेको म अहिले राम्रो मानिसहरू देख्ने बित्तिकै उहाँहरूलाई रिक्वेस्ट गर्छु अब तपाईँहरू राजनीतिमा आउनुहोस् हामी मिलेर अगाडि बढ्नुपर्छ यो देश बनाउने हो भनेर मैले सारा मानिसहरूलाई रिक्वेस्ट गरिरहेको छु कति मानिसहरू हुनुहुन्छ जो सानो सानो लोभमा फँसिराख्नु भएको छ उहाँहरूलाई आउन मन लाग्दैन त्यही लोभको कारणले कोही सत्ताको सानो लोभ पाइराख्नु भएको छ त्यसमा फँसिराख्नु भएको छ कसैले आफ्नै कोटरीका साना समस्याहरू छन् त्यसमा फँसिराख्नु भएको छ तर राम्रा मानिसहरूलाई जोड्ने अभियान पनि सचेत नेपालले गरेको छ म दिनरात यसमा खटिरहेको छु दिनरात म यस्ता वार्ताहरू चलाइरहेको छु कि राम्रा मानिसहरूलाई कसरी ल्याउने र कसरी राम्रो मानिसहरूलाई अगाडि बढाउने र यो देश युवा शक्तिलाई कसरी सुम्पने भनेर मेरो चिन्तन यसैमा छ रात दिनको मेरो चिन्तन यसमा छ र म लागिरहन्छु र भोलि हामी कुलमान महावीर जस्ता मानिसहरू विजय लामा जस्ता मानिसहरू र अरू जति पनि यस्ता मानिसहरू छन् यस्ता मानिसहरूलाई हामी अगाडि राखेर हामी भोट माग्नेछौँ र उहाँहरूलाई राजनीतिमा आउन हामी प्रेरित गर्नेछौँ अनुरोध गर्नेछौँ हामी यो चाहे ती कला क्षेत्रका मानिसहरू हरिवंशहरू जस्ता मदन कृष्ण जस्ता मानिसहरू छ उहाँहरूलाई हामी रिक्वेस्ट गर्छौँ किन नल्याउने उहाँहरू जस्तो मानिसहरूलाई राजनीतिमा उहाँहरूलाई राजनीतिमा आउनुको लागि हामी अनुरोध गर्छौँ र हाम्रो पार्टीको भोलि उद्देश्य पनि यही हुन्छ राम्रा मानिसहरूलाई ल्याउने र अगाडि बढ्ने यो हाम्रो सोच अन्तमा अन्तर्राष्ट्रिय युवा दिवसको ब्याकग्राउन्डको बारेमा अलिकति भन्नुहोस् अब मुख्य कुरा के हो भने ब्याकग्राउन्ड युवा दिवसको भन्नुभन्दा पनि हामीले केमा लाग्नुपर्ने हुन्छ भने युवाहरू युवा संसार परिवर्तन युवाले गरेको छ
यो ओल्ड चेन्ज गर्न सक्छ युवाले, ओल्डमा नयाँ किसिमले कम्युनिटिजमा आफ्नो समुदायमा युवाले चेन्ज ल्याउन सक्छ। त्यस कारण ओल्डका युवाहरूले आफ्नो समुदाय आफ्नो क्षेत्र चेन्ज गर्नको लागि लागिपर्ने हो, आफ्नो देश राम्रो पार्नको लागि लाग्ने हो संसारभरिका युवाहरूले र युवाले नै गर्ने हो। र म नेपालका युवाहरूलाई भन्छु, युवाहरूलाई मेरो रिक्वेस्ट छ, अब तपाईँहरू दुनियाँतिरको यो जुन समस्याहरूमा हुनुहुन्छ ठिक छ, तपाईँको समस्याहरू सुल्झाउनुहोस् तर केही समय राजनीतिमा दिनुहोस् तपाईँहरू। म राजनीति गर्दिनँ, राजनीतिको एकदम फटाहरूले गर्ने हो भनेर तपाईँहरू फटाहरूलाई नै सधैँ अगाडि नबढाउनुहोस्। हामीले फटाहरूलाई राजनीति गर्ने हो भनेर फटाहरूलाई देश सुम्भ्यौँ, अब यसरी हुँदैन। जुन क्षेत्रले जसले यो देश सारा कुराहरूको नेतृत्व गर्छ, लिड गर्छ, सारा कुराहरूको परिसाँचो जुन ठाउँमा छ त्यो साँचो हामी फटाहरूलाई छोड्यौँ भने के हुन्छ? चोरलाई चाबी जिम्मा लायो भने के हुन्छ? त्यस कारण युवाहरूलाई मेरो अनुरोध छ, तपाईँहरू हामी सबै मिलौँ, अब चोरहरूलाई, डाकाहरूलाई, लुटेराहरूलाई, विदेशी दलालहरूलाई साँचो देशको नसुम्पौँ, हामी युवाहरू जोड्यौँ र राजनीतिमा हामी होबिन जरुरी छ। र म सम्पूर्ण आमाबुवाहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू आफ्नो छोराछोरीलाई सचेत नेपालीमा लाग्नको लागि प्रेरित गर्नुहोस् र मेरो छोरा तँ यो देश बचाउनको लागि राजनीति गर, अब त मेरो लागि मलाई यदि पैसा जुटाउनुको लागि मात्र नलाग, इन्जिनियर भनेर तैँले 50,000 महिनाको कमाउँछस् होला तर म कन्ट्रिब्युसन गर्न सक्छु, म आफू बाँचौँला त राजनीति गर्न जा बाबु भनेर अब आफ्नो छोरा र छोरीलाई पठाउनुहोस्। र मेरो यो रिक्वेस्ट छ, अब युवाहरूले देशमा राजनीति गर्न सम्हाल्न आउनु भएन भने यो देश लुटेराहरूले विदेशीको हातमा जिम्मा लाउनेछन्, यो देश भ्रष्टहरूले क्याप्चर गरिसकेका छन् र यिनीहरूको हातबाट हामीले अब यो देशको शासन सत्ता युवाहरूलाई सुम्पन जरुरी छ। र यसको लागि म संसार आज युवा दिवसको दिन म अनुरोध गर्छु तपाईँहरू आउनुहोस् र अब राजनीतिमा हामी सचेत नेपालीमा जोडिएर अगाडि बढौँ। हुन्छ, कुनै प्रश्न सर? समय सम्वादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।